Hello and what's up guys? It's me, your boy Hungry Rider Vlog. I know. I am the top player. I know. Warm welcome to Hungry Rider Vlog. I know. I am the Bhagdapur Jade. I know. My girl Jan Bada. I am the Sadhu Bada. Alpha Bada. I know. I am the Sadhu Talaga. I know. I am the Tira Dehi Rakhna. I know. I am the Sadhu Bada. I am the Koko. I am the comment. I know. I know. त्यो आजको ब्लग भनेको चाहिँ एनओसी निकाल्ने एनओसी निकालेर चाहिँ के रे कन्सन्टेन्सी जाने पुतली सडकमा छ हैन ओल्ड इज गोल्ड भने यही हो है हिरो हन्डा भाइले टप दिन्छ यार एन्टकलाई के भन्ने जो यो थर्ड पछि चाहिँ मान्छेहरू वाइल्ड लाइसके छ यार काठमाडौँमा कति जाम के जाम हेरौँ न यार कहिले पुग्नु हो म भक्तपुर भक्तपुर त पुगिँदैन है क्या हो ब्रदर भक्तपुर त सकिन्न होला यार अहिले ल कुनै त हरनै बजेर आएर रहेछ त नयाँ स्कुटरमा हर्न प्रब्लम आइसक्यो यार नयाँ स्कुटरमा हर्न प्रब्लम आइसक्यो होइन अब के भन्ने क्या है हर्न खै भन्छ कि मुसा सुसा छिरेर काटिसक्यो कि जो सबै एनओसी हिजो म एनओसी निकाल्न गएको थिएँ होइन एनओसी निकाल्ने बेला चाहिँ एकदम धेरै लाइन थियो होइन अनि त्यही भएर म चाहिँ फर्केर आइदिएको क्या अनि हिजो मैले अनि भ्लगिङ सेटअप पनि गराएको थिएन अनि त्यो चाहिँ मलाई अल्छी लाग्यो होइन अनि दुई तिनजना अगाडि म पछाडि थिएँ धन धन मेरो अगाडि हुन्छ नि बिसजना जति थियो होला क्या अब आफूलाई त नेपाली आउँदैन होइन फ्याक फ्याक भन्दा फेरि अब त्यहाँ फेरि सब नेपालीमा होइन अब किनभने अब हामी अब हुन्छ नि इङ्ग्लिस बोर्डिङ पढेर त होइन हुन्छ नि अब हामीलाई त प्रायः जस्तो इङ्ग्लिसमा फोकस हुन्थ्यो नि त नेपालीमा फोकसै हुँदैन होइन जो इङ्ग्लिस चाहिँ सब खरेर आउँछ होइन तर हुन्छ नि नेपाली चाहिँ आउँदैन आउने क्या अनि त्यही हो भने अनि टिकटकमा हुन्छ नि टिकटकमा के अरे एक दुईजनाको हुन्छ नराम्रो नराम्रो कमेन्टहरू देखेर चाहिँ मेरो अहिले टिकटकले भिडियो ब्यान गर्दैछ होइन 15 दिनसम्मको लागि हो चुनाव यो चाहिँ सब होइन मासु भात टोली हो है मासु भात टोली हो होइन जो मेरो नयाँ स्कुटरमा हरन बज्दैन होइन अब के भन्नु है मेबी स्विच प्रब्लम हुनसक्छ होइन किनभने अब किनेको यत्रो दिनमै अब स्विच प्रब्लम आयो भने चाहिँ म केही भन्दिनँ होइन अब साइकलको घन्टी हाल्नु पऱ्यो जस्तो छ फेरि है सब मासु भात टोलीहरू है मासु भात खान्छ भनेर जन ताको रे भोट भनेको होइन हामीले एकचोटि हुन्छ नि हामीले हाम्रोलाई होइन राम्रोलाई जिताउनु पर्छ क्या त छोड्दिउँ न हामी त विदेश जाला मान्छे हो होइन नेपालको पोलिटिसियन यो गभर्मेन्ट फक अफ के नेपालको पुलिसदेखि सांसददेखि होइन सब पोलिटिकलहरू भने सब मादरजुतहरू हो क्या किनभने चाहिँ होइन यिनीहरूले अब ल मलाई भोट दिनुहोस् म यस्तो गर्छु उस्तो गर्छु भनेर गर्न त गर्छु एक दुई दिन गरे जस्तो गर्छ होइन अनि उता त्यसरी फोहोर फाल्न आउँछन् जस यसरी डम्पिङमै आएर फोहोर फाल्नु त ठिकै हो जस कस्तो मोटो भ्लग भइरहेको छ चाहिँ मलाई यादै गरेको छैन क्या वाइट एङ्गल मिलेछ कि मिलेको छैन नि थाहा छैन होइन केही थाहा छैन यार मलाई कस्तो अब हाम्रो एनओसी निकाल्ने चाहिँ पहिला यता गार्डन अफ ड्रिमको साइडमा थियो ठमेलमा होइन जो ठमेलबाट सरेर चाहिँ अहिले यता भक्तपुरमा आएको छ त्यो भएर चाहिँ हामीलाई लास्टै गाह्रो हुने क्या लाइन यति हुन्छ कहाँ कहाँबाट मान्छे आउँछन् एनओसी निकाल्न होइन जो ठाउँ ठाउँमा एनओसी निकाल्ने चाहिँ व्यवस्था भएको भए चाहिँ होइन हामीलाई एकदम सजिलो हुन्थ्यो क्या अब नेपाल हो नेपालमा जे गरे नि हुन्छ होइन जसो गरे नि हुन्छ भन्ने भएछ अनि के भन्नु क्या
यत्र मान्छेहरू त्यो पुल के गर्न बनाएको मान्छेहरू होइन पुल बनाएको छ होइन तर पुलको तलबाट गर्छन् क्या बाटो काट्छन् क्या अनि त्यही भएर मलाई होइन मनै पर्दैन क्या अनि अनि अहिले गएर हामीले हान्थ्यो भने अनि ल हामीले हान्थ्यो के गरिस् यहाँ गरिस् उहाँ गरिस् भन्छ मामाले रोक्यो मामाले रोक्यो फाइभ मिनटपछि जामबाट छोड्यो है कोटेश्वरको जाममा चाहिँ 45 मिनट राख्ने क्या कति नै भयो नि त 45 मिनट भने यहाँ हो यार 45 मिनटमा म धन धन कहाँसम्म पुग्न सक्छु हात्ती बाटो पुगिन्छ हो आउट अफ भ्याली गयो भने नि होइन 45 मिनटमा धेरै टाढा पुगिन्छ नि यार जो विदेश जान नि गाह्रै छ क्या गाह्रै छ हो गाह्रै छ विदेश जान पनि घरि एनर्जी निकाल भन्छ घरि के निकाल भन्छ हरण नि बज्दैन यार के हो मेरो हरण एक्कासी मुसाले छिरेर त काटेन अब यो स्विच प्रब्लम हो कि के प्रब्लम हो अब राजेशले घर बनाइदिन्छ रेस अटोमा गएर होइन मेरो त हामी टक्क होइन कहाँबाट भन्यो त्यो लोकेसन चाहिँ बुझ्नु होइन भिडियो हेरेर एनएससी निकाल्ने जाने ठाउँ होइन जस हजुरहरूलाई मेरो भिडियो हेर्नुभयो भने चाहिँ एनएससी निकाल्न जान चाहिँ धेरै सजिलो हुन्छ होइन एनएससी निकाल्ने त नो पार्किङ लेखेको यहाँबाट है सानो ठिमी भन्दो रहेछ ए आमा हो एनएससी निकाल्नेको लाइ एनएससी निकाल्नु लाइन त कति धेरै हो ठ्याक्कै हामी त पार्किङ छ होइन एनएससी निकाल्नेको लाइन त आमा बाबाले छ त यार यसो र चाहिँ है पार्किङ हान्थ्यो होइन भगवानी के त्यही छ है के सर्टिफिकेट भेरिफिकेसन यहाँ पनि होइन न एनएससी उता एनएससी निकाल्ने कबड एनएससी गाइजहरू यार मेरो चाहिँ एनएससी फाल्दै होइन अब त्यही हो फेरि ड्युटी त्यही जाऊ नयाँ बजार जाऊ भन्ने नागरिकता लिएर है अब यस्तो म चाहिँ नेपाल हेर्छ म स्कुटर कहाँ रहे राम्रो निकाल्ने अब म स्कुटर दुःख मात्रै बढिदिने क्या दुःख मात्रै बढी भयो होइन गाइज मलाई चाहिँ
अनि अब एकैचोटि पनि एनओसी दिन पाइन्थ्यो नि त होइन, अब नागरिकता नागरिकताको फोटोकपी भयो नि नहुने रे होइन, यस्तो नि हुन्छ या देशमा छ। फेरि जाऊ फेरि आऊ होइन यहाँ हो र यहाँ दिल्ली बजार। दिल्ली बजार जाऊ फेरि फेरि नागरिकता लिएर आऊ। कस्तो झ्याउ गऱ्यो नि, अब दिल्ली बजार जान्छु होइन, दिल्ली बजार गएर आएपछि चाहिँ म अनि यता नागरिकता लिन के अरे नागरिकता चाहिँ किनभने मेरो दिल्ली बजारमै छ नि त सबै, अनि त्यही भएर चाहिँ अब मलाई डबल काम भयो नि त होइन। अनि के हो के के यार, म नेपालको खै सिस्टमहरू केही पनि बुझ्दिनँ क्या। अब हुन्छ नि, अब एउटा दाई बिचरा सुर्खेत सुर्खेतबाट आउनु भएको दाई होइन, अब यस्तो त अब सरकारले हेर्नुपर्ने हो नि त होइन, सरकार हाम्रो सरकार चाहिँ केही नगर्ने क्या। अनि चुनाव चुनाव आयो भने चाहिँ यस्तो गर्ने उस्तो गर्ने, देश विकास थोरै हुन्छ यार। सबै अल ओभर त नेपालभरिकै एनओसी हामी काठमाडौँमा लिन आउनुपर्छ भने चाहिँ होइन, हामीलाई खोइ त सुविधा सुविधा त हुनु पऱ्यो नि त ल। काठमाडौँकोले काठमाडौँ आयो होइन, म त अब यहीँ छु नि त होइन, म यति गोर्खा पोखराबाट आउनु पर्यो भाइ, अनि एक दुई दिन त त्यहीँ हरायो नि त होइन। यहाँ सरकार नेपाली सरकारले जे गरे नि हुन्छ क्या एनओसी होइन। ल हजुर, ट्राफिकलाई ट्राफिकलाई थर्काएको भिडियो राख्यो भने भाइरल हुने रहेन, यस्तो टपिकमा राखेको भिडियोहरू चाहिँ किन त्यो हुन्छ नि त्यो ठाउँ ठाउँमा पुग्दैन क्या, किनभने चाहिँ अब हामी स्टुडेन्टहरूलाई होइन यस्तो दुःख दिनु भनेको त अपकमिङ फ्युचर जेनेरेसनहरूलाई त्यो के अरे हानि गर्नु हो नि त होइन, मेन्टली टर्चर हुन्छ नि त यार स्टुडेन्टहरूलाई यार। दुःख गरेर पेट्रोल हाल्नुपर्छ स्कुटरमा, यस्तो गर्नुपर्छ स्कुटर सर्भिसिङ गर्नुपर्छ, कहाँबाट पैसा आउँछ यार, पैसा जति त अब एउटै काममा दुई तिनचोटि लगाइदिन्छ त्यस्तो गरेर हुन्छ यार नेपालमा यार। फेरि कन्सल्टेन्सी जानु पऱ्यो होइन, कन्सल्टेन्सीबाट फेरि नागरिकता लिएर आऊ। धन्न सिग्नेचर चाहिँ गर्थ्यो होइन, सिग्नेचर गरेपछि चाहिँ किनभने अघि म लाइनमै थिएँ नि त, डेढ घन्टा लाइनमा बस्यो होइन, त्यस्तो नि हुन्छ यार नेपालको कानुन। मुला देशलाई स्विजरल्यान्ड बनाउँछु रे, के बनाउँछु स्विजरल्यान्ड यार, मुलाहरू यार यस्तो हुँदै हुँदैन क्या। चुनाव आयो होइन, चुनाव आएपछि त ल हुन्छ नि त, टक्क राम्रो काम गरेर देखायो भने पो जनताको मन चोर्न सकिन्छ नि त होइन, भेडा भेडाहरू छ क्या जनताहरूमा, यसैले खातेहरू सबैजना यार भन्ने हो भने होइन, यो नेपालमा होइन यो पोलिटिसियन यस्तो ल्याउने जनताहरूको हात हो क्या जसले चाहिँ भने नि, किनभने चाहिँ होइन यति यति हुन्छ नि अब यति होइन, हामीले राम्रो हाम्रोलाई होइन राम्रोले जिताएको भयो होइन, यस्तो दिन देख्नै पर्दैन क्या। जस अब बालेन बालेन काठमाडौँको मेयर भएपछि बालेनसम्म पुगोस् होइन, हामीलाई एनओसी चाहिँ दुईवटा ठाउँमा चाहिन्छ होइन काठमाडौँको, किनभने चाहिँ आउट अफ भ्याली आउने र जस नागरिकता ओरिजिनल किन चाहियो, फोटो कपी छ त्यसो भने भइहाल्यो नि होइन, त्यो गर्दा पनि नहुने रह्यो क्या, त्यस्तो नि हुन्छ यार। बिचरा दाई सुर्खेत सुर्खेतबाट आउनुभयो अरे, त्यो दाईलाई कति तनाव होला त, सुर्खेत जान धन्न धन्न यहाँबाट दुई दिन लाग्छ, अनि दाई अब नागरिकता लिन दुई दिन लाएर उता जाने, त्यस्तो नि हुन्छ यार नेपालको कानुन। यार फ्रस्ट्रेसन मात्रै देखाउने यार, हर्न पनि बज्दैन के भयो स्कुटीको। अब यहाँ एक डेढ घन्टा यहीँ जाममा बस अरे, म त यार के बोल्ने भइरहेछ यार। बिजर ऊ त अघिको दाई दाईको पनि होइन, अब फोनमा सबै छ क्या, फोनमा सबै छ होइन, ए अब नागरिकता ओरिजिनल लागेर जाने भयो फोटोकपीको के काम होइन, के हो यार नेपालमा मुला यार, म त अघि कुरै बुझ्दिनँ, अन्त नेपालमा यस्तो भयो क्या, जे गरे नि हुन्छ भन्ने भयो क्या, अरू केही होइन, दुःख दिउँ होइन दुःख दिउँ यिनीहरूलाई। एक घन्टा ल सुन्नु हो, अब एक घन्टामा उनीहरूले हामीलाई होइन के भन्छ, खाजा खाने टाइम साढे एकदेखि साढे दुई बजे, एक घन्टा ठ्याक्कै खाजा खाने टाइम,
저기 보니 무더운 좋네. 나 무더운 게. 어떤 리스리라 하니 몰라 아재. 더 운하니 아무로 컨설턴트 시간이 또 걸디 온다. 나 우리 이제 메로 오리지널 도구멘트 다 웨스트 딘 딕니 버티라니. 나 틱사 케이트이나 탈리가 치치로 치치로 바가지는 뭐지 타가 뭐 컨설턴트 부근 나에 아니 아들 아 꿈이 뭐야 리스리 얼마 해나. 선배로 빨라고 나이가 뭐 복발 그디 상태 이제 잡아. Boyfriend, let's go. Oh, it's the Zara Babani. Original language of the Zara. I don't know. I don't know. I Dondaiga. Who is thirty pills in the game, really? In the Bokar Mala Pill and all miracles, even in the game, Abanena. Why the Haldo is out of a little bit of hand in here? Kin on the other Mala energy, they got the animal last week. How yanny look at on the Lord in his stomach. Yes, too, that you know, any part of the fox on you, no? I give you any again. My only don't know, Lord, and guys. You know, what is that? Roadmaster, chip roadmaster, I know what I got. I'm running life on safe, Ununda. In Alaska, in Alaska, the Lord, even the city. 10, 15 born, and she may be in a more state 10, 15, and she more 45 of Puga, 45 of Puga, and she was the Adivan down, Zena. Adivan, I'm more line was born in the Kino, and she made all that in him. ना ना कि तमत्र नौ बार नौ बार कौन द मैं तो बार अनबन बहुत देना है ना को कचरान ब्रांड में वो ऐसे निकालने लाइन इस तरह अरे माला कहाँ पर दिन जाए ले माला दिन जाए दिन नहीं था जने ओए मैं ओह माय गॉड आते इसके लिए तो मेरे को हाँ थोड़ा भी इशारे ले तो वाला नहीं रहा मेरे बात तो सुने यार अम्मा कितनी बीमार चल रहा है कहीं तो भाई ना मेरा अब क्या आकर ना किधर भाई ना ने फिर पढ़े दिन भाग गया ऐसी किन्हें जारी था ये मुबारक साड़ी नौ बजे आकर फोटो कॉपी हो देना रे ना किधर आकर फिर ही साढ़े बाद अब पुगे ना मेरा ऑन है सर हाँ ना इधर सोमवार तो थे ना रे एक ती अजय दस अजय रा
हेर्नुसियो हेर्नुसि भन्ने है यो पनि हेरिदिने हो त यो पेपर ए यो भयो नभएर फेरि लिएर फोटोकपीले हुन्न अरे अनि सर यहाँ यसो ओ फाइनली चाहिँ एनएससी निक्ल्यो है फाइनली एनएससी निक्ल्यो एनएससी अब एनएससी निक्ल्यो होइन गोप्रोमा चार्ज पनि छैन अनि अब म पहिला मम्मलाई फोन गर्छु मम्मी कहाँ हुन्छ अनि मम्मीलाई पिकअप गरेर चाहिँ यता कन्सर्ट जान्छ जाँदैन आजको भ्लग चाहिँ यति नै हो होइन सबैजनाले एनएससीको प्रोसेसहरू दिनुभयो होला ना लफडा हुन्छ होइन यदि एनएससी लिन आउँदै हुनुहुन्छ भने चाहिँ नागरिकता चाहिँ ल्याउनु नबिर्सिनु होला होइन अनि मेरो चाहिँ गोप्रोमा चार्ज पनि सक्यो होइन सो टाटा बाई बाई होइन यदि हजुरहरूलाई मेरो भिडियो मन परेछ अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिउँ है